मलाई जहाँसम्म लाग्छ नेपालमा आदिवासी जनजाति भूमिपुत्र मूलवासी मान्छे भविष्यमा प्रधानमन्त्री राष्ट्रपति नहोस् भनेर देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यहाँका पुरातनपन्थी सोच भएका जसले आफैले गोली हानेर आफूलाई कथित धर्मगुरु बताएर दोस्रो मणिपुर वा दोस्रो बाबरी मस्जिद घटना घटाएर धार्मिक अल्पसङ्ख्यकमाथि दमन शोषण थिचोमिचो गर्ने उहाँ प्रगतिशील हुनुहुन्छ। सबै जाति भाषा धर्म लिङ्ग वर्णलाई समेट्नुपर्छ भन्ने मान्यता लिनुभएको छ र हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर मानव सेवा गर्नुभएको छ। मैले तपाईँको अघिल्लो प्रिभियस इन्टरभ्यूमा पनि धेरै कुरा राखेको थिएँ। पर्वत राईले अब अर्को श्रीमती त्यसबाट अर्को छोरी के भन्नुभएको छ। हजुर अब यो एक्चुअली आई डोन्ट नो, मलाई थाहा भएन। म यो कुरामा विश्वास पनि गर्दिनँ जबसम्म मेरो आफ्नो आँखाले देख्दिनँ। जो ककेसियन टाइपको सोच बोकेर यहाँको मूलवासी ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर यो देशको सेवाको निम्ति कर्मयोगी भएर अहोरात्र खटिन्छ त्यसको बदनामी हुने अनि एकदमै सोफा सेटमा बाबु साहेब पल्टिएर अनि अरबौं करोडौं कमिसनको डिल गर्ने चाहिँ यहाँ आइआई हो नि, यो हुनै सक्दैन। र जो सम्बन्धित मन्दिरको पुजारी हुनुहुन्छ उहाँले हामीलाई आपत्ति छैन, हामी लिएर बसेका छौँ, उहाँले हामीलाई रिसिभ गर्नुभएको छैन, हामीले उहाँलाई गरेका छैन भन्नुभएको छ। मन्दिरको अध्यक्षले पनि हामीलाई केही चिन्ता छैन, उहाँले आएर राम्रै गरिराख्नु भएको छ, उहाँले आफ्नो धार्मिक गतिविधि गर्दा हामीलाई समस्या परेको छैन भनिराख्नु भएको छ। तर बाहिरको कोही व्यक्ति आएर चर्च भत्काउन पर्छ भन्नु र यति बेला हर्क साम्पाङलाई पनि एउटा धार्मिक द्वन्द्वको एउटा कोसे ढुङ्गा बनाउन खोज्नुले चाहिँ यो एकदमै शङ्का उब्जियो सर। तपाईँको नजरमा चाहिँ यो किन यसरी यो धार्मिक द्वन्द्वको एउटा मतियार चाहिँ किन हर्क साम्पाङलाई बनाउन खोजियो सर? यताको घोक्रे ठ्याक उताको हात भयो भने भोलि के होला भन्न सकिँदैन। तर म के भन्छु भने सर्वधर्म समभाव, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। तपाईँ नेपाललाई धर्मनिरपेक्ष बनाउनुहुन्छ, हेर्नुहोस् है, उहाँले त बनाएको होइन नि। अनि चर्च बनाउने त्यही कानुनमा टेकेर उनीहरूले बनाइरहेका छन्। चर्च बनाउन शिलान्यास गरेदेखि नि यी बनारसी धार्मिक पण्डा यिनीहरू त धार्मिक पनि होइनन्, साम्प्रदायिक हुन्। धार्मिक भनेको त धर्म संसारमा एउटै छ, वैदिक सनातनी वेदबाट निश्रित सबै सम्प्रदायलाई यसले समेट्छ। चर्च जतिखेर शिलान्यास हुँदै थियो यो कुरा त यिनीहरूलाई थाहा थियो नि। यिनीहरूले त्यहाँ गएर सिडिओ साहब कहाँ गएर सम्बन्धित सरकारवाला निकायमा गएर प्रदेश सरकार स्थानीय सरकार हार गुहार लगाएर अझ हर्क साम्पाङजी मेयर हुनु अगाडि नै शिलान्यास भएको हो नि। तात्कालीन मेयरसँग कुरा तिलकजीसँग कुरा गरेर यिनीहरूले त्यसलाई कानुनी रूपमा उपचार खोज्न सक्थे। अहिले पनि केही छैन, यिनीहरू कानुनको धारामा टेकेर अदालत किन जाँदैनन् अनि भत्काउने मात्रै कुरा किन गर्छन्? लाल लाल आँखा लिएर आग्नेय नजर लिएर दुर्वासा रिस सहित यिनीहरू शैतानी बुद्धि लिएर तामसिक बुद्धि लिएर कालो जादु टुनामुना को आधारमा बहकिएका मान्छे जसरी वैदिक सनातनी आचरण विपरीत एउटा हल्लुड भन्छ। धर्मगुरुले हल्लुड भन्ने शब्द प्रयोग गर्न मिल्छ? त्यो खाते भनेको छ कसैले। यिनीहरूको नीति नै के रहेछ भने घृणा, हिंसा, व्यभिचार यिनीहरूको नीति हो। आक्रमण, अरूको रगत पिउने चिन्तन कहिले वैदिक सनातनी हुन्छ? यिनीहरूले गर्न खोजेको कुरा के हो भने आफैलाई गोली हान्न लगाएर आफूलाई धर्मगुरु बताउने एउटा युवतीलाई कस्तो बर्बाद बनाएका रहेछन् त्यो कुरा पनि आइसकेका छ। त्यस कारणले गर्दाखेरि गो टु हेल टाइपले अर्थात् नर्क खस्ने किसिमको आचरण व्यवहार गर्ने मान्छे कदापि धार्मिक हुँदैन। दर्शकवृन्द, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी हामी आजको विषयवस्तुमा हर्क साम्पाङ र पूर्वका एकजना पर्वत राई भन्ने एकजना हर्क साम्पाङको साथी भनेर सामाजिक सञ्जालमा आफूलाई चिनाउन रुचाउने एकजना व्यक्तिले हर्क साम्पाङको म सात पुस्ते खोलिदिन्छु, उसको पोल खोलिदिन्छु, उसको जेठी श्रीमती लगायतका कुराहरू गर्नुभएको छ। यसैपिछेमा पुण्यजीसँग कुराकानी गर्छौँ। पुण्यजी, तपाईँलाई स्वागत छ, नमस्कार। एकदमै धन्यवाद, थ्याङ्क यू सो मच। अहिले पछिल्लो समय एउटा भिडियो आएको रहेछ, हेर्नुभयो हजुरले? एकदम सनसनीपूर्ण। मैले हेरेको छैन, म 1-2 दिनदेखि अपडेट छैन त्यति। म तपाईँलाई एउटा भिडियो देखाउँदैछु, हजुरले यो भिडियो आफू पनि हेर्नुहोस् र हाम्रा दर्शकहरूलाई पनि देखाउनुहोस् न त सर, यो मोबाइलमा भएको भिडियोलाई। तपाईँ नै देखाइदिनुहोस् के छ। माथि गरेर आफूले पनि हेर्नुभयो।
अब यो धेरै अननेसेसरी कुरा नगरौँ। अब हिजो कसैले मलाई भन्दै थियो हजुर भीम उपाध्यायजीले स्ट्याटस लेख्नु भएको छ, त्यसमा पनि अब हर्कजीलाई व्यङ्ग्य छ, उहाँको जीवन परिवारमाथि यस्तो छ भन्ने कुरो गर्नुभएको थियो। हजुर। अब आज यो पर्वत राई भन्ने को मान्छे हो म खास चिन्दिनँ, अब कहाँबाट यो कुरा ल्याउनु हो, यो फेक हो कि रियल हो यो पनि मलाई थाहा भएन। तर तपाईँले भिडियो देखाउनु भयो, मैले त के भिडियो रहेछ भन्ठाने अब उहाँको फ्यामिलीको विषयमा उहाँले कटाक्ष गर्नुभएको रहेछ। हजुर अब जेठी श्रीमती के भन्नुभएको थियो। हुन त योभन्दा अगाडि पनि कता कता कसैले स्ट्याटस लेख्दा यस्ता सुस्कर कुरा लेखेको मैले देखेँ, तर पुण्य गौतमले आजसम्म अप्रामाणिक कुरो गरेको छैन। अब एउटा कुरा तपाईँलाई भन्छु, उहाँको मैले देखेको श्रीमती एउटै हो। उहाँ बहिनीलाई देखाएको छु फोटोमा भिडियोमा, उहाँको असीमित प्रेम छ र उहाँहरू चखेवा जोडी जस्तो उहाँहरूको प्रेमको निशानीको रूपमा एउटा सन्तान पनि छ। मैले देखाए त्यति हो। अब यो पर्वत राईले अब अर्को श्रीमती, त्यसबाट अर्को छोरी के भन्नुभएको छ। अब यो एक्चुअली आई डोन्ट नो, मलाई थाहा भएन। म यो कुरामा विश्वास पनि गर्दिनँ जबसम्म मेरो आफ्नो आँखाले देख्दिनँ, जबसम्म आफ्नो प्रमाणसहित कुनै कुरा यो विषयमा हर्कजीले यसको बारेमा काहीँ खण्डन गरेको आदि इत्यादि अथवा प्रतिकार गरेको छ कि छैन, अहिलेसम्म त्यस्तो केही पनि देखिएको छैन। अब कुरा यो बहुत संवेदनशील छ। एक त यो कुरा झुटो साँचो के हो थाहा भएन, थाहा नभई कसरी गर्ने। दोस्रो, म आफै आई डोन्ट बिलिभ कि हर्क साम्पाङजीले नेपालको कानुन विपरीत गएर एकसाथ दुईवटा श्रीमती राख्नुहुन्छ भन्ने कुरोमा मलाई विश्वास छैन। किन चाहिँ यो कोही अननोन मान्छेले कसैको पारिवारिक जीवनमाथि, कसैको जीवन र उसको चरित्रमाथि आक्षेप लाग्ने खालको यो कुरा गरे नि, यो को व्यक्ति हुन सक्छ? अनि अर्को कुरो, यदि केही कथम है, इट मे पोसिबल अर नट, एक्चुअली म भन्न सक्दिनँ, केही कथम उहाँको पहिला डिभोर्स भएको थियो कि अथवा अंशबन्डा गरेर राखिदिनु भएको थियो कि, त्यसो हो र उहाँले कानुन अनुसार अहिले आफ्नो विवाहबारी गर्नुभएको छ भने यसपछि जेठी र कान्छी भन्न पाइँदैन। फेरि यो प्रष्ट हो, उहाँलाई नि कानुन लाग्छ। किनभने यदि उहाँले माना चामल अंशबन्डा गरेर यदि उहाँको पुरानो सम्बन्धमा फाटो आएर उहाँले नयाँ सम्बन्धको रचना गर्नुभएको हो भने फेरि उहाँको मैले थाहा पाएको त एउटै श्रीमती हो जो सोसियल मिडियामा देखिन्छ, उहाँको एउटै सन्तान हो। यदि सन्तानसहित अर्को श्रीमती पहिला थिइन् भने पनि डिभोर्स भएको वा अंशबन्डासहित छुट्टाबिन्दी भएको हो भने यो पर्वत राईजीले जे कुरा उठाउनु भएको छ त्यो विशेष आपत्तिजनक नै ठहर्ने छ र उहाँलाई उहाँ उप मानहानि लाग्न सक्छ। किनभने तपाईँलाई एउटा कुरा ख्याल गरौँ, डिभोर्स भइसकेको श्रीमतीसँग कतिले भाइटिका पनि लगाएका छन्, याद गर्नु होला, त्यतिसम्म हुन्छ। किनभने कानुनले त समाप्त गर्यो त्यो सम्बन्ध। त्यस कारणले गर्दाखेरि प्रेसिडेन्ट सी जिनपिङले पनि उहाँको डिभोर्स हो, अहिले विवाह गर्नु हो केही वर्ष अगाडि। अहिलेको पेङ उहाँको डिभोर्स पछिको श्रीमती हुन्। लङ वाक टु फ्रिडमका लेखक, विश्वप्रसिद्ध लेखक र महान राजनीतिज्ञ नेल्सन मण्डेलाको पनि अझ उहाँको त डिभोर्स हुँदै 3-4वटा सम्बन्ध बन्यो। नेपालकै पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीले किताबमा स्पष्ट कानुनको उहाँ त व्याख्याता हो नि, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, उहाँकै जीवनमा दुर्भाग्यवश 3वटा विवाह सम्बन्ध भयो भनेर उहाँले प्रष्ट रूपमा लेख्नु भएको छ। अब यसलाई धेरै तिल्ला पहाड बनाए जस्तो एउटा कर्मशील कर्मयोगी सर्दु खर्दु कोका जस्ता खोलाबाट पानी ल्याएर धरानी जनतालाई खुवाउने, कैयौँ किलोमिटरबाट जनश्रमदान गराएर खोलाबाट पानी खुवाउने महान मेयर, अत्यन्तै कर्मशील मेयर हर्क साम्पाङ विरुद्ध यसरी हिलो छ्याप्ने काम भएको छ। अब अर्को कुरो तपाईँलाई थाहा छ, राजा महेन्द्रको पालामा के अरे वीरेन्द्रको पालामा त्यतिखेर पञ्चायत कालमा जलाधार क्षेत्र भनेर चिनिने त्यो सर्दु विकास आयोजनाबाट, अहिले त विकास आयोजना छ, त्यतिखेरको सरकारी जग्गा जो व्यक्तिले सेटिङमा आफ्नो नाउँमा लगाए र त्यसको सट्टा भर्ना स्वरूप पाए कति ठाउँमा लगत कट्टाका कुराहरू छन्। हिजो मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्री प्रेम राईज्यूसँग कुराकानी गरेँ। लामो कुरा हो, मसँग अधिवक्ता टिका ढकालज्यू पनि हुनुहुन्थ्यो।
अब त्यहाँ फोटो खिच्ने चाहिँ कुरा हुँदैन, किनभने अब उहाँ हाई प्रोफाइल व्यक्तित्व हो। फेरि बिचौलियाहरूले मलाई नि दुःख दिन्छन्, उहाँलाई नि दुःख दिन्छन् भनेर हामीले त्यो फोटोलाई सार्वजनिक गरेनौँ। तर उहाँले पनि यो कुरामा चासो राख्नुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ नेपालमा आदिवासी जनजाति भूमिपुत्र मूलवासी मान्छे भविष्यमा प्रधानमन्त्री राष्ट्रपति नहोस् भनेर देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यहाँका पुरातनपन्थी सोच भएका, जसले आफैलाई गोली हानेर आफूलाई कथित धर्मगुरु बताएर दोस्रो मणिपुर वा दोस्रो बाबरी मस्जिद घटना घटाएर धार्मिक अल्पसङ्ख्यकमाथि दमन शोषण थिचोमिचो गर्ने र वास्तविक वैदिक सनातनी चरित्रभन्दा बाहिर आएर 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर भगवानको अस्तित्वभन्दा पर गएर बुद्ध मार्गबाट च्युत भएर जसरी यिनीहरूले हिंसा र रक्तपातको वकालत गरेका छन्, यिनीहरूले हर्क साम्पाङलाई बदनाम गर्ने, घेराबन्दी गर्ने, भिड उतार र आक्रमण गराउने सम्मको योजना बनाएका छन्। हर्क साम्पाङलाई सरकारले सुरक्षा पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँलाई एउटा कुरो भनिहालौँ, नेपालमा धार्मिक द्वन्द्व गराएपछि यो देश विभाजित हुनसक्छ, यो देश टुक्रिन सक्छ भनेर सुनियोजित व विदेशी षड्यन्त्रकारीहरूले अराजक गोटी चालेको कुरो जगजाहेर छ। तपाईँलाई थाहा छ यसमा मैले यो कुरामा प्रवेश गर्दै गर्दा त्योभन्दा अगाडि जुन यो अघि हामीले पर्वत राईको कुरा गऱ्यौँ, उहाँले यति बेला हर्क साम्पाङको बारेमा जुन कुरा उठाउनु भएको छ, तपाईँले पनि भन्नुभयो यो गम्भीर आरोप हो। यति बेला पछिल्लो समय जसले पनि उहाँलाई आरोप लगाइरहेछ कुनै न कुनै पार्टीको आश्रयमा बसेर पार्टीको जय जयकार गराउनको निम्ति यो जुन स्वतन्त्रहरू छन् उनीहरूको विश्वासलाई मार्न खोजेको जस्तो देखिन्छ। यसमा चाहिँ के हुनसक्छ सर? यो कुरालाई सकेर अनि अगाडि बढौँ। स्वतन्त्र त स्वतन्त्र, तर उहाँ एकदमै स्वतन्त्र हुनुहुन्छ। उहाँको विश्वास समाजवादप्रति छ, उहाँ प्रगतिशील हुनुहुन्छ, सबै जाति भाषा धर्म लिङ्ग वर्णलाई समेट्नुपर्छ भन्ने मान्यता लिनुभएको छ र हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर मानव सेवा गर्नुभएको छ। मैले तपाईँको अघिल्लो प्रिभियस इन्टरभ्यूमा पनि धेरै कुरा राखेको थिएँ र तपाईँलाई म एउटा सम्झना गराउँछु। भरे तपाईँहरूले त्यो मेरो इन्टरभ्यू पनि हेर्न सक्नुहुन्छ। तातो बहसमा मैले मेजर जेनरल श्री रविन्द्र छेत्रीज्यूसँग कुराकानी गरेको छु। उहाँ माओवादी अट्याकको सामना गर्ने दोस्रो जीवन प्राप्त गर्नुभएको नेपाली गौरवशाली नेपाली सेनाको उहाँ लगभग चिफ बाहेक सबै पदमा पुग्नुभयो र उहाँको आफ्नै भाइ सहोदर भाइ राजेन्द्र छेत्रीले त गौरवशाली नेपाली सेनाको चिफ हुने सौभाग्य पनि प्राप्त गर्नुभएको थियो। उहाँलाई पनि के लाग्दो रहेछ भने मैले अनौपचारिक कुरा गर्दा देश छातीमा दुख्छ क्या सर, छातीमा। याद गर्नुहोला, जो ककेसियन टाइपको सोच बोकेर यहाँको मूलवासी ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर यो देशको सेवाको निम्ति कर्मयोगी भएर अहोरात्र खटिन्छ, त्यसको बदनामी हुने। अनि एकदमै सोफा सेटमा बाबु साहेब पल्टिएर अनि अरबौँ करोडौँ कमिसनको डिल गर्ने चाहिँ यहाँ आइआई हो नि, यो हुनै सक्दैन। र हर्क साम्पाङलाई धार्मिक द्वन्द्वमा तानेर जबरजस्ती हुँदै नभएको क्रिस्चियन बनाएर उहाँलाई जुन ढङ्गले यिनीहरूले धकेल्दैछन् नि, यिनीहरूको उद्देश्य भने त ल हर्क साम्पाङ क्रिस्चियन बनुन् भने जस्तो छ। यताको घोक्रे ठ्याक उताको हात भयो भने भोलि के होला भन्न सकिँदैन। तर म के भन्छु भने सर्वधर्म समभाव सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। तपाईँ नेपाललाई धर्मनिरपेक्ष बनाउनुहुन्छ, हेर्नुहोस् है, उहाँले त बनाएको होइन नि। अनि चर्च बनाउने त्यही कानुनमा टेकेर उनीहरूले बनाइरहेका छन्। चर्च बनाउन शिलान्यास गरेदेखि नै यी बनारसी धार्मिक पण्डा, यिनीहरू त धार्मिक पनि होइनन्, साम्प्रदायिक हुन्। धार्मिक भनेको त धर्म संसारमा एउटै छ, वैदिक सनातनी वेदबाट निश्रित सबै सम्प्रदायलाई यसले समेट्छ। सबै यो केसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै छ, चर्च बन्दै गर्दा पनि पास्टरहरू बसेर प्रार्थना गरेर क्रिस्चियन विधि अनुसार नै त्यो सुरु भएको रहेछ। त्यति बेलादेखि कुनै पनि चर्च बन्नको लागि वर्षौँ लाग्छ अथवा एउटा भवन बन्नको लागि वर्षौँ लाग्छ, त्यति बेलासम्म कोही पनि बोलेनन्। र जो सम्बन्धित मन्दिरको पुजारी हुनुहुन्छ उहाँले हामीलाई आपत्ति छैन, हामी मिलेर बसेका छौँ, उहाँले हामीलाई रिसिभ गर्नुभएको छैन, हामीले उहाँलाई गरेका छैनौँ भन्नुभएको छ। मन्दिरको अध्यक्षले पनि हामीलाई केही चिन्ता छैन, उहाँले आएर राम्रै गरिराख्नु भएको छ, उहाँले आफ्नो धार्मिक गतिविधि गर्दा हामीलाई समस्या परेको छैन भनिराख्नु भएको छ। तर बाहिरको कोही व्यक्ति आएर चर्च भत्काउन पर्छ भन्नु र यति बेला हर्क साम्पाङलाई पनि एउटा धार्मिक द्वन्द्वको एउटा कोसे ढुङ्गा बनाउन खोज्नुले चाहिँ यो एकदमै शङ्का उब्जियो सर। तपाईँको नजरमा चाहिँ यो किन यसरी यो धार्मिक द्वन्द्वको एउटा मतियार चाहिँ किन हर्क साम्पाङलाई बनाउन खोजियो सर? अहिले नेपालमा हामी वैदिक सनातनीहरूलाई बदनाम गरेर हिन्दू भर्सेस
मुस्लिमको पहिला द्वन्द्व गराउन खोजियो, त्यो असफल भयो। नेपाललाई दोस्रो मणिपुर वा बाबरी मस्जिद काण्डमा धकेल्नको निम्ति केही सुनियोजित तत्त्वहरू क्रिस्चियनको पनि मिसिनरीबाट र हिन्दू अतिवादीहरूको पनि मिसिनरीबाट चलेको मलाई महसुस भएको छ। तपाईँलाई म भनौँ, यो दुवैको साँडेको जुदाईमा हर्कजीलाई बादशाहको मिचाइ गर्न खोजिएको। मैले तपाईँलाई भनिहालेँ, चर्च जतिखेर शिलान्यास हुँदै थियो यो कुरा त यिनीहरूलाई थाहा थियो नि। यिनीहरूले त्यहाँ गएर सिडिओ साहब कहाँ गएर, सम्बन्धित सरकारवाला निकायमा गएर, प्रदेश सरकार, स्थानीय सरकार हार गुहार लगाएर, अझ हर्क साम्पाङजी मेयर हुनु अगाडि नै शिलान्यास भएको हो नि। तात्कालीन मेयरसँग कुरा, तिलकजीसँग कुरा गरेर यिनीहरूले त्यसलाई कानुनी रूपमा उपचार खोज्न सक्थे। अहिले पनि केही छैन, यिनीहरू कानुनको धारामा टेकेर अदालत किन जाँदैनन् अनि भत्काउने मात्रै कुरा किन गर्छन्? तपाईँलाई भनिहालौँ, हामीले वैदिक सनातनीहरूको सबभन्दा मिठो विशेषता के भने हामीमा क्रोध छैन, करुणा छ, घृणा छैन, प्रेम छ, सद्भाव छ, भातृत्व छ। ओशो रजनीशका महान दार्शनिक विचारहरू पनि यहीँ समेटिन्छन् अनि गुरु नानकका विचारहरूलाई पनि हामीले समेटेका छौँ। बुद्धको अनुपम उपदेशहरूलाई, बुद्धका अनुपम बोधिसत्वपूर्ण चिन्तन र फिलोसफीहरूलाई पनि हामीले समेटेका छौँ। हामीले कसैलाई पनि कसैलाई काखा गर्दैनौँ। जिजसदेखि अल्लाह भन्ने पैगम्बर मोहम्मदका विचारहरूलाई पनि वैदिक सनातनले उसले चिहानमा गाड्दैन, त्यहाँभित्रका कोसेलीहरू उसले लिन्छ। तर लाखौँ वर्षदेखि वेदबाट निश्रित भएको आचरण, जहाँ जातीय विभेद छैन, छुवाछुत छैन, वर्णाश्रम छैन, भेदभाव छैन, घृणा छैन, प्रेम छ, सद्भाव छ, करुणा छ, क्षमाशीलता छ, एक थोपो रगत बग्नु हुँदैन भन्ने छ। अहिले तपाईँले देख्नुहुन्छ नि, जय शम्भो भनेका छन्, चन्दन एकदम ललाटभरि दलेका छन्, पीताम्बर वस्त्र लगाएका छन् अनि तामसिक भोजन गर्छन्, मासु मांस हारण गर्छन्, मदिराजन्य पदार्थ सेवन गर्छन्, लाल लाल आँखा लिएर, आग्नेय नजर लिएर, दुर्वासा रिस सहित यिनीहरू शैतानी बुद्धि लिएर, तामसिक बुद्धि लिएर, कालो जादु टुनामुनाको आधारमा बहकिएका मान्छे जसरी वैदिक सनातनी आचरण विपरीत एउटा हल्लुड भन्छ। धर्मगुरुले हल्लुड भन्ने शब्द प्रयोग गर्न मिल्छ? त्यो खाते भनेको छ कसैले, याद गर्नु होला। म पुण्य गौतम कुनै धर्मगुरु होइन, तर म वैदिक सनातनी हुँ। मैले सत्यनारायणको पूजा लगाउँछु, श्राद्ध गर्छु, पितृ मान्छु, 33 कोटी देवता मान्छु। भगवान् श्री पशुपतिनाथको पावन पवित्र यो पुण्य भूमिमा बसेर कुरा गरिरहँदा मलाई अलौकिक आनन्द पनि प्राप्त हुन्छ। म जस्तो मान्छेलाई त धकेलेर बदनाम गर्छन् यिनीहरू, किनभने म कसैलाई घृणा गर्दिनँ नि। यिनीहरूको नीति नै के रहेछ भने घृणा, हिंसा, व्यभिचार यिनीहरूको नीति हो। आक्रमण, अरूको रगत पिउने चिन्तन कहिले वैदिक सनातनी हुन्छ? ओ, यिनीहरूले गर्न खोजेको कुरा के हो भने आफैलाई गोली हान्न लगाएर आफूलाई धर्मगुरु बताउने एउटा युवतीलाई कस्तो बर्बाद बनाएका रहेछन्, त्यो कुरा पनि आइसकेका छ। त्यस कारणले गर्दाखेरि गो टु हेल टाइपले, अर्थात् नर्क खस्ने किसिमको आचरण व्यवहार गर्ने मान्छे कदापि धार्मिक हुँदैन। यो देशलाई द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटनको किताब घोकेर पश्चिमा र मोदीका सण्ड मुसुण्डहरूले नेपाललाई धार्मिक युद्ध गराएर देशलाई टुक्रा टुक्रा बनाउन चाहन्छन्। खबरदार, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विरुद्ध लड्ने त्यो योद्धा अनि हामीसँगै कालापानी लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर लड्ने वास्तविक योद्धा, प्राकृति पूजक, किराँत सभ्यताको एउटा प्रतिनिधि धरोहर हर्क साम्पाङ। अहिले त तपाईँ फेरि सोसियल मिडियामा अर्कै भाइब्स आएको देख्नुभयो। यिनीहरू दुला बसिसकेका छन्। हर्क साम्पाङको बारेमा म यति भन्छु कि विश्वभरि छरिएर रहेका सबै नेपालीहरू, विशेष गरी भूमिपुत्र आदिवासी जनजातिहरूले अब शान्तिपूर्ण तरिकाले शब्दको मोर्चा सम्हाल्नु पर्यो। हामी हिंसक हुनु हुँदैन, आक्रमण गर्नु हुँदैन, रक्तपात मचाउनु हुँदैन, एकजनाको पनि ज्यान जानु हुँदैन। धर्मले रक्षा गर्छ, धर्मले तोड्दैन, जोड्छ। त्यस कारणले वास्तविक आध्यात्मिकहरूले देशको पनि सेवा गर्छन्, माटोको पनि सेवा गर्छन्। हर्क साम्पाङजी त्यो दुर्लभ व्यक्तित्व। म तपाईँलाई दुईवटा श्लोक अथवा नीति कथा भनेर यो मैजारो गर्छु। दुईजना व्यक्तित्वहरू पृथ्वीबाट सँगै विदाई भएछन्। एकजना बडो कष्टप्रद ढङ्गले यमदूतहरूको यातनासहित माथि पुगे, अर्को बडो ज्योतिर्मय तरिकाले आनन्दमय भावमा पुगे।
अनि नारद मुनिलाई संशय भएछ, उहाँले भगवान् श्री शिव अनि त्यसपछि ब्रह्मा विष्णुलाई पुकार्नु भएछ र धर्मराजको रूपमा अब यमराज धर्मराज जे भने पनि उहाँ पनि आउनु भएछ र नारद मुनिले जिज्ञासा राख्नु भएछ, प्रभु सधैँभरि शङ्ख घण्ट फुकेर हजुरको आरती उतार्ने यो भक्तजनलाई किन यस्तो पीडा, किन यो नर्क खस्दैछ? अर्को जातक जसले पूजा गरेको पनि देखिएन, यो मनुष्य चाहिँ स्वर्ग जान पुष्पक विमान ठिक्क पारिएको छ, यस्तो मैले बुझिनँ प्रभु यो अपरम्पार लीला छ भनेपछि अनि धर्मराजले भन्नुभएछ, हेर्नुहोस् नारद मुनि, मनुष्य योनि भनेको कर्म योनि हो। यसले मनमा भगवान्लाई सजायो, कसैलाई घृणा गरेन, मानसिक गङ्गामा नुहायो, सधैँभरि दान पुण्य आदि इत्यादि काम गर्यो, प्राणी मात्रको पनि रक्षा गर्यो, प्रकृतिको पनि सेवा गर्यो। त्यसकारण यसका कर्महरू यति सत्कर्महरू यति धेरै छन् जसको कारण उसलाई दुनियाँको कुनै पनि तागतले स्वर्ग जानबाट रोक्न सक्दैन र म खुसी राजीका साथ पठाउँदैछु। अर्को जातक छ, शम्भो भन्छ, प्रभुको नाम त जप्छ, भित्रभित्रै राक्षसी वृत्तिमा रमाउँछ, तामसिक भोजन गर्छ, नारी र चेलीबेटीहरूलाई गिजोल्छ, आमा दिदीबहिनीहरूको हित रक्षा गर्दैन, हिंसाको वकालत गर्छ, शोषक छ, सुदखोर छ, यसलाई कसरी मैले स्वर्ग पठाउन सक्छु? यसको आचरण पुरै राक्षसी छ, चरम लोभी छ, 1 रुपियाँ दान गरेन भनेपछि तर एउटा काम गर्न सक्छु, यसलाई मनुष्य योनिमा पठाएर गरिब कुलमा जन्माएर यसको आचरण सुधारेर फेरि एकचोटि स्वर्ग आउन सक्ने अथवा केही आफ्नो परलोक सुधार्न सक्ने मौका दिन्छु भनेर उसलाई चाहिँ मनुष्य योनिमा पठाइएछ। अर्को जो बाहिर देखावटी ढोङ नगरिकन धर्मकर्मको ढोल नपिटिकन सत्कर्म गर्नेलाई स्वर्ग पठाइएछ। हर्क साम्पाङ जस्तो व्यक्ति यदि स्वर्गको अस्तित्व छ भने उहाँ हेभन यानि कि स्वर्ग जानुहुन्छ भोलि मृत्युपछि, मैले बुझेको कुरा। र पाखण्डी ढोङ्गीहरू आफैले गोली हान्न लगाउनेहरू के गर्छन् भन्ने कुरो त नारद मुनि जस्ता महान ऋषिहरूले तय गर्ने, धर्मराजले तय गर्ने कुरा हो, यहाँभन्दा बढी भन्दिनँ। हुन्छ सर, यो समय दिनुभयो, यसलाई धेरै थ्याङ्क यू सो मच।